मान्य सदस्यहरू अब मान्य भूमि तथा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू अब उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू अब प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथिको दफावार छलफल प्रारम्भ हुन्छ। यस विधेयकमा 9 जना मान्य सदस्यहरूबाट 4 समूहमा संशोधन प्रस्ताव दर्ता हुन आएको ब्यौरा जानकारी गराउँछु। उक्त विधेयकमा संशोधन प्रस्ताव दर्ता गर्नुहुने संशोधन प्रस्तावकर्ता मान्य सदस्यलाई क्रमशः आफ्नो संशोधनको प्रस्तावसहित छलफलमा भाग लिन समय दिन्छु। मान्य सदस्यहरू अब सर्वप्रथम संशोधन प्रस्तावकर्ता मान्य सदस्य तुलप्रसाद विश्वकर्मालाई आफ्नो संशोधनको प्रस्तावसहित छलफलमा भाग लिन समय दिन्छु। सम्माननीय अध्यक्ष महोदय, मैले सहकारी सम्बन्धी के नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक समय 5 मिनेट 2081 उपराष्ट्रिय को छलफलमा मैले आफ्ना भनाइहरू गुणागत रूपमा राख्न चाहन्छु। 1. विधेयकको दफा 2 को उपदफा 5 मा मूल ऐनको दफा 41 को उपदफा 3 पछि थप उपदफा 3 क मा गरिएको सञ्चालक समितिको कार्यकाल सम्बन्धी व्यवस्था सहकारी संस्थाहरूको हकमा ठिक छ, तर ग्रामीण भेग वा दूरदराजका गाउँहरूमा खोलिएका सहकारी संस्थामा उपरोक्त प्रावधान लागू गर्दा त्यसको सहकारीको विकासमा बाधा पुग्ने भएकोले 10 करोडभन्दा मुनि कारोबार हुने सहकारीको हकमा सञ्चालक समितिका पदाधिकारीहरूको 2 वर्ष कार्यकालको व्यवस्था गर्नु उचित हुँदैन। त्यसैले उक्त दफामा संशोधन गर्नुपर्ने आवश्यकतालाई ध्यानमा राखेर नै प्रतिबन्धात्मक वाक्यांश थप गरेको छु। 2. सहकारी विधेयकले आउँदा सहकारी विभागले जारी गरेको मापदण्ड 2065 को परिच्छेद 4 को दफा 24 को उपदफा 4 अनुसार प्राथमिक पुँजी कोषको 10% बचतको सीमा निर्धारण गरिएको छ, तर व्यवहारमा त्यो कयौं सहकारीले लागू गर्ने गरेका छैनन्। सहकारीमा बचतको सीमा सम्बन्धी कानुनमा व्यवस्था गरेर जानुपर्दछ। बचत तथा ऋणको सीमा निर्धारण गरेर पछाडि मुख्यतया बचतकर्ताहरूको रहेको छ। सहकारीमा बचतका लागि विभिन्न प्रकारले बचतकर्तालाई प्रभावमा पार्ने र उनीहरूको बचतको कुनै ग्यारेन्टी नहुने, जसको परिणाम स्वरूप बचतकर्ताहरूको अरबौं रुपियाँ ठगी भए बचतकर्ता बिचल्लीमा परि आत्महत्या गर्ने तहसम्म पुगेका अप्रिय घटनाहरू हाम्रो समाजमा घटिरहेका छन्।
त्यसलाई न्यूनीकरण गर्न बचत तथा ऋणीको सीमा निर्धारण गर्ने र बचतको सुरक्षाका लागि आवश्यक कानुनी प्रावधान मिलाउनु अहिलेको आवश्यकता हो। 3 नम्बर, विधेयकमा निक्षेप तथा कर्जा सुरक्षण कोषको बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाले सदस्यता लिनुपर्ने व्यवस्था गरेको छ, जुन सही छ। बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाले निक्षेप तथा कर्जा सुरक्षण कोषको सदस्यता लिनुपर्ने, तर अन्य सहकारीले त्यस प्रकारको सदस्यता लिनु नपर्ने कुनै कानुनी व्यवस्था छैन। तर ती संस्थाहरूले बचत तथा ऋणको कारोबार गर्ने र कानुनी रूपले पनि त्यस प्रकारका सहकारीमा उनीहरूको प्राथमिक पुँजीको 10% बचत गर्न पाउने छुटले झन समस्या पैदा गर्छ। मूल ऐनमा बचत तथा ऋणको मुख्य कारोबार गर्ने गरी दर्ता गरिएको संस्था बाहेक अन्य विषयमा वा बहुउद्देश्य संस्था बचत तथा ऋणको मुख्य कारोबार गर्न पाउने छैन भन्ने व्यवस्था गरिएको छ। ठिक त्यसै प्रकारले सोही ऐनमा अन्य कारोबार गरिरहेकालाई आफ्नो पनि मुख्य कारोबारमा आउने समसामयिक समयसीमा उपलब्ध गराइएको छ। यद्यपि त्यसलाई कार्यान्वयन गर्ने तर्फ सरकारको कुनै ध्यान गएको छैन। त्यसले बचत तथा ऋण सहकारी संस्था किटानीपूर्वक व्यक्तिगत बचतको सीमा र ऋणको अङ्क तोकेर जानुपर्छ। अध्यादेशमा गरिएको व्यवस्था ठिक थियो। त्यस विधेयकमा आएको व्यवस्थालाई संशोधन गरी अध्यादेशमा भएको व्यवस्थालाई अगाडि बढाउनुपर्छ। 4, हाम्रो पार्टीले बचत तथा ऋण सहकारी संस्थालाई नियमन गर्न बेग्लै संरचनाको आवश्यकतामा जोड दिँदै आएको छ। राष्ट्रिय सहकारी नियमन प्राधिकरणको गठन उचित छ, तर उक्त प्राधिकरणलाई स्वायत्त हुनुपर्दछ। प्राधिकरणका बारेमा गरिएको कानुनी व्यवस्थामा सरकारले चाहेमा जुनसुकै बेला प्राधिकरणका पदाधिकारीलाई हटाउन पाउने व्यवस्थाले स्वेच्छाचारिताका साथै प्राधिकरणको स्वायत्ततामाथि प्रश्न चिन्ह खडा गर्दछ। त्यसैले विधेयकको दफा 2 को उपदफा 11 मा गरिएको प्राधिकरणको अध्यक्ष र विज्ञको नियुक्ति सम्बन्धी व्यवस्थामा अध्यक्ष र सदस्यले पदीय दायित्व जिम्मेवारीपूर्वक पुरा नगरेको ठहर भएपछि मात्र हटाउने व्यवस्था गरिनु उचित हुन्छ। नम्बर 5, विधेयकमा कुनै संस्था वा सङ्घले सदस्यको बचत रकम फिर्ता गर्नुपर्ने अवधिमा फिर्ता नगरेको भनी 10% सदस्यले उजुरी दिनुपर्ने प्रावधान पनि उचित छैन। उक्त प्रावधानलाई संशोधन गरेर मूल ऐनको 2074 को दफा 104 को उपदफा 1 को खण्ड 6 को व्यवस्थाअनुसार 25 जना सदस्यले रजिस्ट्रार समक्ष निवेदन दिएमा छानबिन हुनुपर्दछ। नम्बर 6, विधेयकमा मिलापत्र सम्बन्धी प्रावधान अगाडि सारिएको छ। यो प्रावधान कानुनी रूपमा अहिले ल्याउन खोजिए पनि व्यवहारमा थुनामा, न्यायिक हिरासतमा र जेलमा रहेका सहकारीका सञ्चालकहरूले बचतकर्ताहरूलाई विभिन्न प्रलोभनमा पारेर वा उनीहरूलाई थोरै रकम दिई धेरै रकमको कागज समेत बनाई कानुनी दायित्वबाट उम्किने अवस्था रहेको छ। तर बचतकर्ताले न्यायोचित रकम पाउन सकिरहेका छैनन्। झन् मिलापत्र सम्बन्धी व्यवस्थाले बचतकर्ताहरूलाई मारमा पारेको। मान्य सदस्यहरू, अब संयुक्त संशोधन प्रस्तावकर्ता मान्य सदस्यहरूको तर्फबाट मान्य सदस्य विष्णुबहादुर विश्वकर्मालाई संशोधनको प्रस्तावसहित छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। सम्मान्य अध्यक्ष महोदय, अहिले हामी सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको संशोधनको प्रस्तावमाथि म छलफल गर्न गइरहेको छु र मेरा संशोधनको प्रस्ताव यस प्रकार रहेका छन्। विशेष गरिकन अध्यादेश मार्फत आएको यो सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक अध्यादेश जो थियो अहिले बहुमतबाट पारित भइसकेपछि यो छलफलमा छ र यो ऐनको रूपमा आउने निश्चितै छ।
यसो हुँदाखेरि मैले यो आएको विधेयकलाई सरसर्ती मैले अध्ययन गरेँ र केही कुराहरू यहाँ मिलाउनै पर्ने छ। विशेष गरिकन अहिले संशोधन के अरे अध्यादेश ल्याउने जो हाम्रो सरकार छ, सरकारले ठुला ठुला माफियालाई त राम्रैसँग दृष्टिगत गरेकै देखिन्छ, तर तलपिदमा रहेका जनसमुदाय जो छन् उनलाई पटक्कै पनि यसलाई समेट्ने, कानुनमा समेट्ने अधिकार प्रदान गर्ने कुरामा पटक्कै ध्यान नदिएको मलाई महसुस भएको छ। यसो हुँदाखेरि म त्यही क्लस्टरको, त्यही जातिको, त्यही पिडमा रहेको वर्गको प्रतिनिधित्व गर्ने भावनाले विशेष गरिकन मैले त्यो वर्गको उत्थानको निमित्त र अधिकार सम्पन्न गर्नेमा मेरा प्रस्तावहरू, संशोधनहरू आउने गर्दछन्। यो प्रस्तावित विधेयकको 103 क छ। 103 कलाई झिक्नुपर्ने भनेर मैले यो संशोधन गरेको छु। यहाँ के छ भन्नुहुन्छ भने 103 क को 3 नम्बर, 103 क को 3 नम्बर छ गरे 3 मा छ प्राधिकरणले नेपाल सरकारसँग सम्पर्क गर्दा मन्त्रालय मार्फत गर्नुपर्ने छ भन्ने गएको छ। मेरो सोचाइ विशेष गरिकन यो स्वायत्त संस्था भएको हुनाले सिधै सरकारसँग सिधै सम्पर्क गर्न पाउनुपर्छ भन्ने हो मेरो। अर्को छ 103 ङ। 103 ङमा एउटा संशोधन रहेको छ र यसमा 103 ङ को 7 मा यहाँ भनिएको छ, प्रस्ताव गरिएको छ कि अध्यक्ष र सदस्यको पदावधि 4 वर्षको हुनेछ र निजको पुनः एक पटकको लागि नियुक्ति हुन सक्नेछ भन्ने प्रावधान रहेको छ। तर यसलाई संशोधन गरेर अध्यक्ष र सदस्यको पदावधि 4 वर्षको हुनेछ र निजको भन्नेको ठाउँबाट औचित्यको आधारमा सिफारिस भएमा मात्रै उनलाई पुनः एकपटक नियुक्ति गर्न सकिनेछ भन्ने राखिनुपर्छ भन्ने मेरो संशोधन रहेको छ। त्यसपछि 103 को थ छ के अरे 103 थ को 4 मा केही मैले संशोधन गर्न पर्ने मैले महसुस गरेर मैले यहाँ राखेको छु। त्यहाँ प्रस्ताव गरिएको छ 4 मा प्राधिकरणले आफ्नो कार्य सम्पादन गर्नुको लागि आवश्यकता अनुसार विशेषज्ञ, प्राविधिक तथा सहायक स्तरका कर्मचारी करारमा नियुक्ति गर्न सक्नेछ भन्ने छ। त्यसैले कर्मचारी करारमा नियुक्ति पछि समावेशी सिद्धान्तको आधारमा नियुक्ति गर्न सकिनेछ भनेर राख्नुपर्छ भन्ने मेरो प्रस्ताव रहेको छ, मेरो संशोधन रहेको छ। विशेष गरिकन मैले यी 3वटा कुरालाई मैले संशोधन गर्न वाञ्छनीय माने हुनाले मैले यो संशोधन हालेको छु। र विशेष गरिकन यो हाम्रो सरकारले यो प्रस्ताव गर्यो अध्यादेश मार्फत यो प्रक्रिया र विधि मिचेर जुन ल्याइयो, यो प्रक्रिया र विधि मिचेर ल्याए पनि यसभित्र रहेका हामीले अत्यन्तै महत्त्वपूर्ण मानेर जुन हालिएको छ यसप्रति मन्त्रीज्यूले यसले चाहिँ सहर्ष स्वीकार गर्नुहुनेछ भन्ने मेरो अनुरोध पनि गर्न चाहन्छु र म यही प्रस्ताव राख्दै मेरो भनाइले अन्त्य गर्दछु। हस् त, लाल सलाम। मान्य सदस्यहरू, अब संयुक्त संशोधन प्रस्तावकर्ता मान्य सदस्यहरूको तर्फबाट मान्य सदस्य डाक्टर बेदुराम भूषाललाई संशोधनको प्रस्तावसहित छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। सामान्य अध्यक्ष महोदय, आज यो सदनले बहुमतका आधारमा एउटा गलत निर्णय गर्यो। आफैले बनाएको ऐन आफै उल्लङ्घन गर्ने निर्णय। विधान ऐन हामी आफैले बनाएका हौँ, यो सदनबाट आज उल्लङ्घन भयो। यसमा म अत्यन्त दुखी पनि छु र मेरो आपत्ति पनि छ।
फेरि यस्तो नगरौँ भन्ने अनुरोध पनि छ। मेरो अनुरोध त छ, तर यो जुन विधेयकमा हामी छलफल गर्दैछौँ यसमा झन् धेरै त्यस्ता प्रावधानहरू छन्, झन् धेरै छन्। यो यहाँ राख्नुको पनि खासै अर्थ छ छैन भन्ने प्रश्न मेरो मनमा उठिरहेछ। यसमा त संविधानसँग बाजिने प्रावधानहरू पनि छन्। जस्तो एउटा व्यक्ति देशैभरिमा एक प्रकारको एउटा सहकारीमा मात्रै सदस्य हुन पाउँछ भनेर संविधानले हामीलाई भन्न दिन्छ। संविधानले दिएको सङ्गठित हुने स्वतन्त्रताको हकमाथि यसले हनन गर्छ। यस्तो खालको काम किन सरकार गर्दैछ? यो चाहिँ अत्यन्त गम्भीर प्रश्न चाहिँ बनेको छ। त्यसै गरिकन एउटा व्यक्तिले कति रकम जम्मा गर्न पाउँछ सहकारीमा, कतिसम्म ऋण लिन पाउँछ भनेर हद तोक्ने, सीमा तोक्ने यो अधिकार हामीलाई संविधानले दिन्छ? कदापि दिँदैन। संविधानमा सम्पत्तिको अधिकार छ, व्यवसाय गर्ने अधिकार छ, सबै मौलिक हकको रूपमा स्थापित अधिकार छ। ती मौलिक हकहरूकै खण्डन हुने गरी कानुन बनाउने अधिकार वास्तवमा संसदलाई छैन। तर हामी किन यस्तो गरिरहेका छौँ? के कुराले यो काम गर्न हामीलाई चाहिँ प्रेरित गरिरहेको छ? म साँच्चै गम्भीर भएको छु। यस ढङ्गले जान किन जरुरी छ? त्यो पनि अध्यादेशको रूपमा लिएर आएर छलफल पनि संसदमा नगरिकन यस ढङ्गले जाने कुराले हामीलाई गलत दिशामा लगिरहेको छ। यो गलत दिशामा जाने काम चाहिँ नगरौँ भन्ने मेरो हार्दिक अनुरोध छ। यसका धेरै दफामा त्यस्तो व्यवस्था गरिएको छ। यो प्राधिकरण जुन सहकारी नियमनका लागि जुन प्राधिकरण बनाउने चाहिँ यसमा व्यवस्था गरिएको छ, त्यसलाई यो कानुन संशोधन गर्ने अधिकार दिएको छ। मापदण्ड बनाएर यो सीमा हेरफेर गर्न सक्ने छ। बचत र त्यो ऋणको जुन हेरफेरको कुरा गरिएको छ त्यो चाहिँ मापदण्ड मार्फत हेरफेर गर्न सकिने छ। ऐनमा गरेको व्यवस्थालाई एउटा प्रशासनिक संयन्त्रले, त्यो प्राधिकरण एउटा प्रशासनिक संयन्त्र हो, त्यो नियमन गर्नका निम्ति बनाइएको प्रशासनिक संयन्त्र हो। त्यो संयन्त्रले हेरफेर गर्न पाउँछ भन्ने यो कस्तो ऐन हामी बनाउँदैछौँ? कस्तो कुन न्यायिक सिद्धान्तमा उभिएर हामीले ऐन बनाउँदैछौँ? मतलब यो सरासर गलत काम हामीले गरिरहेका छौँ। अरू न्यायको सिद्धान्तको हिसाबले, कानुनको सिद्धान्तको हिसाबले गलत मात्रै होइन, हामीले आफैले बनाएको कानुनलाई मिच्ने गलत काम चाहिँ हामीले गरिरहेका छौँ। विधान ऐन, मैले पटक पटक भनिरहेको छु, विधान ऐनलाई मिचेर हामी यो ऐन बनाइरहेका छौँ। त्यसले यो गलत काम नगरौँ। मन्त्रीजीलाई म फेरि अनुरोध गर्छु, तपाईँले स्वीकार गर्नुहोस्, विधान ऐन विपरीतका प्रावधानहरू नराख्ने कुरा चाहिँ स्वीकार गर्नुहोस्। यसले केही पनि बिग्रिँदैन, यसले राम्रै हुन्छ। यसले हामीलाई चाहिँ भविष्यमा अरू थप कानुन बनाउनका निम्ति पनि हामीलाई चाहिँ यसले सहयोग गर्छ। त्यो दिशामा हामी जान्छौँ। एउटा कानुन निर्माण गर्दाखेरि पनि कानुनमा बाँधेर नै हामीले कानुन निर्माण गर्छौँ भन्ने कुरामा चाहिँ हामी जान सक्छौँ। त्यसै गरिकन यो प्राधिकरणलाई जरिमाना तोक्ने अधिकार दिएको छ, जबकि हाम्रो विधान ऐनले कसुर कायम गर्ने अधिकार प्रत्यार्जित गर्नै सकिँदैन भन्छ। कसुर कायम गरेर जरिमाना तोकिन्छ। कसुर कायम गर्ने अधिकार दिन सकिँदैन, प्रत्यार्जित गर्न सकिँदैन भन्छ विधान ऐनले। तर यो ऐनले चाहिँ बकाइदा त्यो प्राधिकरणलाई 5 लाखदेखि 15 लाखसम्मको जरिमाना गर्ने, त्यो कसुर कायम गरेर जरिमाना दिने अधिकार दिन्छ। यस्तो कुरा किन गर्न खोजेको हो सरकारले? यो गलत बाटोमा किन हिँडिरहेको छ सरकार? मलाई यसमा चिन्ता छ। त्यसै कारणले यो अध्यादेशदेखि नै यो नगरौँ भनेर हामीले चाहिँ भनेको। अध्यादेश ल्याउन पाउँदैन सरकारले, कहिले पनि भनेको छैन। यहाँ मान्यज्यूले पाउँछ भन्नुहुन्छ, पाउँदैन भनेकै छैन। गलत ल्याउन पाउँदैन मात्रै भनेको। अध्यादेश मार्फत गलत कुरा ल्याउन पाइँदैन भन्ने मात्रै हो। त्यो गलत फेरि नगरौँ, यो अनुरोध गर्न चाहन्छु। मान्य सदस्यहरू, अब संशोधन प्रस्तावकर्ता मान्य सदस्य श्री कृष्ण प्रसाद अधिकारीलाई आफ्नो संशोधनको प्रस्तावसहित छलफलमा भाग लिन समय दिन्छु।
सम्माननीय अध्यक्ष महोदय, सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न सरकारले ल्याएको अध्यादेशको प्रतिस्थापन विधेयक 2071 मा मेरो आफ्ना केही संशोधन राख्न चाहन्छु। हुन त सरकारले यसलाई प्रतिस्थापन विधेयकसम्म पनि भन्न आँट गरेन। 1. प्रस्तावनाको दफा 2 को उपदफा 2 मा थप्न प्रस्तावित दफा 15 को उपदफा 7 पछि थप्न प्रस्ताव गरिएको उपदफा 8 मा सहकारी संस्थाको दर्ता स्थानीय तहमा मात्र हुनेछ भन्ने वाक्यांश हटाउनेको लागि मेरो संशोधन छ। संविधानको धारा 50 को उपधारा 3 मा समाजवाद उन्मुख स्वतन्त्र अर्थतन्त्र विकास र अर्थतन्त्र विकासको 3 पिल्लर मध्येको एक महत्त्वपूर्ण पिल्लर सहकारी भएकोले प्राधिकरणले निर्धारण गरेको मापदण्डभित्र सङ्घ, प्रदेश र स्थानीय तहमा दर्ता गर्न सक्ने प्रावधान राख्नुपर्छ भन्ने मेरो सुझाव छ। 2. प्रस्तावनाको दफा 2 को उपदफा 5 मा संशोधन गर्न प्रस्तावित गरिएको दफा 41 उपदफा 3 पछि थपिएको 3 क मा सञ्चालक समितिका पदाधिकारीहरूको कार्यकाल 2 कार्यकाल भन्दा बढी अवधिको लागि निर्वाचित हुन नपाउने प्रावधान नेपालको संविधान 72 को प्रस्तावनाको प्रतिकूल हुने भएकाले पदाधिकारीहरू मध्येको कुनै एक पदमा 2 कार्यकाल भन्दा बढी निर्वाचित हुन सक्ने छैनन् भन्ने शब्द राख्न पर्ने मेरो संशोधन छ। ऐनमा व्यवस्थापन गर्दै गर्दा ध्यान दिनुपर्ने विषय कोषाध्यक्षले 2 कार्यकाल पुरा गरेपछि उसले त्यो भन्दा माथि सचिव, उपाध्यक्ष, अध्यक्ष कुनै पनि पदमा निर्वाचित हुन पाउने संवैधानिक स्वतन्त्रतालाई ऐनले बन्देज गर्न हुँदैन। 3. प्रस्तावनाको दफा 2 उपदफा 11 खण्ड 103 क 1 मा रहेको सहकारी संस्थाको नियमन गर्न भन्ने वाक्यांशको सट्टा सहकारी सङ्घ संस्थाको नियमन, अनुगमन, प्रवर्धन र सुपरिवेक्षण गर्न भन्ने वाक्यांश राख्नुपर्ने। चेपुवा र दबावमा परेका सहकारीहरूको उद्धारको आवश्यकता छ। नियतमा खराब गर्न थालेका सहकारीहरूलाई चेतावनीको आवश्यकता छ। नियतमै खराब गरिरहेका सहकारीहरूको सम्पत्ति जफत गर्ने गरी ऐनले बाटो खोलिनुपर्छ। नियमन भन्ने वाक्यांशले मात्रै समग्र समस्या पहिचान र जरैबाट समस्या समाधान गर्न, नियमन, अनुगमन र प्रवर्धन, सुपरिवेक्षण गर्न कानुनीको ढोका खोलिदिनुपर्छ। सम्माननीय अध्यक्ष महोदय, यो ऐनमा थुप्रै यस्ता कमी कमजोरीहरू धेरै छन् जसको लागि बृहत र व्यापक छलफलको चाहिँ आवश्यकता थियो। यो विधान समितिमा गएर यो दफादार चाहिँ तपाईँको छलफलको आवश्यकता थियो। त्यो अधिकारबाट हामी वञ्चित त भइहाल्यौँ। फेरि पनि यो विधान ऐनले व्यवस्था गरेको भन्दा बाजिनी गरी यसका प्रावधानहरू झिक्नको लागि म विनम्र चाहिँ मन्त्रीज्यूसँग अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 को संशोधन प्रस्तावसहित विधेयकमाथिको दफावार छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम अध्यक्षको ड्याससँगै बसेका सचिवालयका कर्मचारीलाई 2 मिनेटभित्र उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरेको छु। मान्य सदस्य राजेन्द्र लक्ष्मी गैरे। सम्मानीय अध्यक्षज्यू, सहकारीको मूलभूत विशेषतामा मैले भनेको थिएँ, त्यसमा सहकारी संस्थाहरूलाई सङ्कुचित हुने गरी ल्याएको कुरा सुधार गर्नुपर्दछ। हामी यहाँ कतिपय मान्छेहरू आफ्नो जिल्लाबाट काठमाडौँ आएर बस्नुहुन्छ,
उहाँहरू सानोतिनो व्यवसायमा जोडिन खोज्दा, यहाँको सहकारीमा सहभागी हुन खोज्दा, यहाँ योगदान पुर्याउन खोज्दा नपाउने यो खालको व्यवस्थाले सहकारीलाई सङ्कुचित बनायो भनेर चाहिँ मैले पहिला पनि भनेको थिएँ र फेरि पनि दोहोऱ्याउन चाहन्छु। यो विशेषतामा भएन। र अर्को कुरा सहकारीको चाहिँ यहाँहरूले यो कोष सहकारी तथा गरिब निवारण मन्त्रालयमा रहने भन्नुभएको छ। हुनुपर्ने चाहिँ कुरा चाहिँ यो राष्ट्रिय सहकारी महासङ्घको स्वीकृति अनुसार कार्यविधि अनुसार चल्ने व्यवस्था हुनुपर्ने हो। सहकारीको समस्यालाई समाधान गर्नेतिर उन्मुख भन्दा पनि नियन्त्रण गर्नेतिर उन्मुख भएको कुरा यसले आभास दिन्छ। यो सहकारी संस्था स्वतन्त्र संस्था हो, हस्तक्षेप गर्नु हुँदैन सरकारले भन्ने मेरो कुरा हो। यसमा चाहिँ म फेरि जोड दिन चाहन्छु। र अर्को कुरा सहकारी संस्थाहरू चाहिँ संशोधन हुनुपर्ने कुरा चाहिँ के छ भने गैर आवासीय नेपालीहरूलाई सहकारीको प्राधिकरणमा सदस्य पदाधिकारी हुन रोक लगाएको छ। हाम्रा नेपालीहरू गैर आवासीय नेपालीहरू उनीहरू बाहिर गएर बसेका छन्, उनीहरूसँग त्यो विज्ञता छ, क्षमता छ। उनीहरू गैर आवासीय नेपालीहरूलाई देशभित्र फर्काउनको लागि पनि अभियानमा जोड्नको लागि पनि उनीहरूलाई चाहिँ विभिन्न अवसरहरू छ है भनेर हामीले अनुभूति दिनुपर्ने हुन्छ। यो कुराहरू चाहिँ आएको छैन, यो सङ्कुचित छ। र अर्को कुरा चाहिँ व्याख्या गर्ने कुरा परिषद 1 मा चाहिँ जिल्ला सङ्घ, प्रदेश सङ्घ, केन्द्रीय सङ्घहरूको विषयमा चाहिँ यो मौन छ, स्पष्ट व्याख्या गर्नुपर्दछ। यसरी चाहिँ अन्यलमा चाहिँ बनेका नीतिले काम गर्न चाहिँ गाह्रो हुन्छ सरकारलाई। यो हाम्रो सुझाव हो। यस्तो खालको मौनतालाई व्याख्या गरिनुपर्दछ भन्ने कुरा हो। र कोषको पुँजीको कुरा गर्दाखेरिमा यो सरकारले तोक्ने भन्दा व्यक्तिगत बचत ऋणको सीमा उनीहरूको बचतको आधारमा लगानी गर्ने कुरा नै वैज्ञानिक हुन्छ। यस्तो कुराहरूमा ध्यान दिँदाखेरिमा हामीले यसलाई राम्रो बनाउन सकिन्छ भन्ने लाग्छ। धन्यवाद। मान्य सदस्य मनरूपा शर्मा। सम्माननीय अध्यक्ष महोदय, यो सहकारी सम्बन्धी केही नेपालीलाई बनेको ऐन संशोधन गर्न बनेको विधेयकमा मेरो संशोधन रहेको छ र यो संशोधनलाई स्वीकार गरियोस् भन्न चाहन्छु। हुन त यो अध्यादेशबाट आएको हुनाले सुरुबाटै यो बेठिक छ भन्ने पनि मलाई लागिरहेको छ र कतिपय विषय राख्ने कि नराख्ने भन्ने पनि छ। फटाफट पास हुने र जाने र संशोधनकर्ताले राखेका विषयहरूलाई देखा जाला भन्ने हो कि भने जस्तो पनि लाग्ने अलि मनमा शङ्का पनि लागिरहेको छ। त्यस कारणले गर्दा यो स्वीकार गरियोस् भन्न चाहन्छु। र धेरै विषयवस्तुहरू उठाउनु पर्ने छ र धेरै संशोधन गर्नुपर्ने छन्, यहाँ राख्नुपर्ने र झिक्नुपर्ने धेरै छन्। तापनि फेरि जसरी आएको छ यो सुरुमै यो बेठिक तरिकाले आएको छ भन्न चाहन्छु। र क्रम सङ्ख्या 2 प्रस्तावना दफा 2 उपदफा 2 अन्तर्गत यो मूल विधेयकको उपदफा 7 पछि थपिएको उपदफा 8 मा उल्लेख बचत तथा ऋणको मुख्य कारोबार गर्ने भन्ने वाक्यांश यो उपदफा सहित अन्य सबै उपदफाहरू हटाउनुपर्छ भन्ने लागेको छ मलाई, हटाउनु पर्ने। र सहकारीको सङ्घ संस्थाको दर्ता प्रक्रिया सङ्घात्मक प्रतीकको हुने भएकोले स्थानीय तह मात्र हुनेछ भन्ने शब्दहरू हटाउन पर्ने छ। र यो प्रस्तावना 2 उपदफा 5 यो विधेयकको दफा 41 को उपदफा 3 पछि 3 क थपिएको ब्यौरा सञ्चालक समितिका पदाधिकारीहरूको कार्यकाल 2 कार्यकालभन्दा बढी अवधिको लागि निर्वाचन हुने पाउने प्रावधान नेपालको संविधान 2072 को प्रस्तावनाको प्रतिकूल हुने भएकोले पदाधिकारीहरू कुनै एक पदमा 2 कार्यकालभन्दा बढी अवधिको लागि निर्वाचन हुन सक्ने छैन भन्ने शब्दहरू राख्ने। र यो जति पनि यो आएका छन् यो ऐन धेरै कमजोरी छ, यसको लागि यो संशोधन गरिएर हाम्रो राखिएको संशोधन छ यसलाई स्वीकार गरियोस् र यसलाई अगाडि बढाइयोस् भन्ने म प्रस्ताव राख्न चाहन्छु। धन्यवाद। अभिवाद।
मान्य सदस्य घनश्याम रिजाल। अध्यक्ष महोदय, संविधानको भाग 4को धारा 3मा समाजवाद उन्मुख स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने राज्यको आर्थिक उद्देश्य हुनेछ भनी उल्लेख गरिएको छ र यो सरकारले ल्याएको यो विधेयक जुन छ सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक जुन छ यसले समाजवादको पिलरहरूमध्ये एउटा पिलर सहकारी क्षेत्रलाई नराम्रोसँग प्रहार गरेको छ। यसको चाहिँ नि सहकारी कर्मीहरूको सहकारी कतिवटा सहकारीमा सदस्य बन्न पाउने, कुन कार्यक्षेत्र भएकोमा सहकारीमा सदस्य बन्न पाउने र कारोबार गर्न पाउने भन्ने कुरालाई पनि यसले नियमन गर्न खोजेको छ र यसले चाहिँ नि सहकारी कर्मीहरूलाई निरुत्साहित बनाएको छ र अर्को आर्थिक कारोबारको सीमा पनि तोकेर यसले चाहिँ नि सहकारी कर्मीहरूलाई निरुत्साहित गर्ने र यो चाहिँ समाजवादको एउटा पिलरलाई चाहिँ नि प्रहार गर्ने काम जुन भएको छ। यस्ता धेरै खालका चाहिँ बुदाहरू यो चाहिँ नि विधेयकमा छन्। यसको चाहिँ यो 3 मिनटमा यसको उल्लेख गरेर हामीले यहाँ सकिँदैन। त्यसैले मैले यो संशोधनका लागि राखिएको बुदाहरू यहाँ चाहिँ पेश गरेको छु। यो संशोधन प्रस्तावलाई चाहिँ नि प्रस्ताव गरोस् यो सदनले भन्ने आफ्नो मत राख्न चाहन्छु। धन्यवाद। मान्य सदस्य गङ्गा कुमारी बेलबासी। सम्माननीय अध्यक्षज्यू, सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक अध्यादेशको रूपमा आयो र प्रतिस्थापन विधेयकलाई पास गर्ने प्रक्रियामा हामी छौँ, छलफलमा छौँ। हामीले विरोधको सूचना दिएका छौँ र यसमा छलफल गरिरहेका छौँ। संयुक्त राष्ट्र सङ्घले 2025लाई अन्तर्राष्ट्रिय सहकारी वर्ष घोषणा गरेको छ। कोअपरेटिभ बिल्ड अ बेटर वर्ल्ड भन्ने नाराका साथ संसारभरि एउटा जागरण, सहकारी सम्बन्धी जागरण ल्याइरहेको छ र सदस्य राष्ट्रलाई सहकारी नीति, कानुन, नियम र सहकारी व्यवसाय अनुकूल बनाउन आह्वान गरिरहेको छ। यस्तो बेलामा सरकारले अर्थव्यवस्थाको एउटा पिलर सहकारीलाई नियमन गर्न खोजिरहेको छ र यो संविधानको विपरीत छ र हामीले पास गरेको विधान ऐन विपरीतका प्रावधानहरू राखेर यसमा व्यवस्था गरेर ल्याइएको छ। यति बेला नेपालमा केही बदमास सहकारीहरूलाई देखाएर नियमन गर्न खोजिएको छ र यो संशोधनले यसलाई सम्बोधन गर्न सक्दैन। त्यसैले संशोधन मात्रैले यो सम्भव नभएको हुनाले नयाँ ऐन, नयाँ विधेयक ल्याएर व्यवस्थित गर्नका लागि नयाँ कानुनको आवश्यकता छ र सबै तह, सबै क्षेत्रलाई व्यवस्था गर्न जरुरी छ। यहाँ 4वटा सहकारी भित्रका विभागहरू छन् र एउटा विभागलाई मात्रै सम्बोधन गरेर विकास बोर्डलाई हटाएर प्राधिकरण बनाइएको छ। प्राधिकरण एउटा माग थियो तर अधिकार सम्पन्न प्राधिकरणको माग थियो, त्यो ढङ्गले प्राधिकरण आएको छैन र जे प्राधिकरणलाई व्यवस्था गरिएको छ त्यो पनि हाम्रो विधान ऐनसँग बाजिएको छ। त्यसैले नयाँ विधेयक ल्याएर सहकारीलाई व्यवस्थापन गरेर एउटा अर्थव्यवस्थालाई, एउटा आर्थिक पिलरलाई मजबुत गराउनका लागि म माग गर्दछु र मेरो भनाइ यही अन्त गर्छु र हाम्रो संशोधन यो सामान्य संशोधन मात्रै रहेको छ। मूल कुरा हाम्रो विरोध हो र नयाँ विधेयक ल्याउनको लागि माग गर्दछु। हस्, धन्यवाद। मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथिको 10 बार छलफलमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अब मान्य भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधनकर्ता 9 जना मान्यज्यूहरू हुनुहुन्थ्यो। उहाँहरूमध्ये 4 जनाको ग्रुप बनाएर
यहाँहरूले प्रस्तुत गर्नुभयो। 4 जना माननीय त्यसरी प्रस्तुत गर्नुभयो भने अन्य 4 जनाले पछि समय लिएर बोल्नुभएको छ। म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हामीले छलफल गर्दा यो सैद्धान्तिक छलफल गर्दा पनि यहाँहरूले यही प्रवृत्तिका कुराहरू राख्नुभएको थियो र मैले त्यसैसँग सम्बन्धित भएर जवाफ पनि दिएको थिएँ। अब कतिपय कुराहरू यहाँहरूले भन्नुभएको छ, मैले उत्तर दिँदा यहाँहरूलाई चित्त बुझ्दैन। यहाँहरूले भनेको हाम्रो अहिले आएको विधेयक अन्तर्गत पर्दैन भनेर मैले भन्छु। त्यसकारण चाहिँ यसलाई त्यतातिर जानुभन्दा पनि वास्तवमा हामी कुनै पनि कुराहरू हामीले काम गर्दै जाँदा अनुभूति गरेको आधारमा हामी मान्यहरूले संसदमा अरू विभिन्न निकायहरूमा यिनै सहकारी फर्महरूमा जाँदा अनुभूति गरेको आधारमा हामीले नीति नियमहरू बनाउने हो। त्यो नीति नियम बनाउँदाखेरि सबै पूर्णता हुन्छ भनेर अहिले पनि भन्न सकिन्न। मैले तपाईँहरूले भनेका कुराहरू कतिपय जायज होलान्, तिनलाई अहिले नै समेट्न सक्ने अवस्था पनि छैन। त्यसकारण हामी कानुन बेला बखत बनाउँछौँ, आवश्यकता अनुसार बनाउँछौँ, नमिलेको कुरालाई मिलाउँछौँ। यसमा यहाँहरू पनि प्रष्ट हुनुहुन्छ, अब हामी पनि प्रष्ट छौँ, सरकार पनि प्रष्ट छ। त्यसकारण म यहाँहरूलाई अनुरोध के गर्न चाहन्छु भने यहाँले विभिन्न कुराहरू राख्नुभएको छ। कतिपय कुराहरू सहकारी ऐन 2074मै व्यवस्था भएका कुराहरूलाई हामीले अहिलेको माग, अहिलेको आन्दोलन, अहिलेको आवश्यकता अनि सहकारी विज्ञहरूको भनाइको आधारमा तत्कालै गर्नुपर्ने कामहरूलाई मात्रै यहाँ ल्याएको। त्यो ल्याउँदाखेरि पनि कतिपय कुरो नमिलेको हुन सक्ला। त्यसलाई सुधार्ने त हामी ऐन ल्याउने भनेका छौँ। बकाइदा छलफल गरेर बुँदा पनि गर्न सक्छौँ, त्यस्तातिर जान सकिन्छ भन्ने मैले राख्न चाहन्छु। एउटा महत्त्वपूर्ण कुराहरू के छ भन्नु होला भने यहाँ मान्य डाक्टर वेदराम सरले अस्ति मलाई बसेर पनि भन्नुभएको थियो, अहिले पनि यहाँ राख्नु भएको छ। यो ऐनमा भएको कुरो ऐनलाई प्राधिकरणले काट्न सक्छ कि सक्दैन भनेर राख्नुभएको थियो। म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने दफा 52 2074को ऐनको दफा 52मा यहाँहरूले हेर्नुभएको छ होला, त्यहाँ के भनेको छ भने साबिकको दफा 74को ऐनमा 74को दफा 52को कुनै पनि संस्थाको सदस्यको व्यक्तिगत बचतको सीमा सम्बन्धित संस्थाले विनियम बनाएर गर्न सकिन्छ भनेर भनेको छ। त्यति बेलै ऐन बनाउँदा हामीले त्यो व्यवस्थित भएन, सम्बन्धित संस्थाले गराउँदाखेरि अरूसँग मेल खाँदैन भनेर हामीले त्यही ऐन अन्तर्गत टेकेर के भनेका छौँ भने प्राधिकरणले मापदण्ड बनाएर अनि यसलाई हेरफेर गर्न सक्ने छ भनेका छौँ। त्योभन्दा यो वैज्ञानिक हो भन्ने कुरो पनि आएको छ। हामी विभिन्न विज्ञहरूले त्यही सुझाव दिनुभएको छ, त्यसको आधारमै राखिएको। ठिक छ, अब यो हामीले यसरी ल्याएका छौँ, यसमा चित्त नबुझ्न सक्छ, एउटा पाटो होला। अब यी अन्य कुराहरू मैले अस्ति पनि भनेको छु, 2 कार्यकालको कुरो पनि यहाँहरू प्रष्ट हुनुभएको छ। 2 कार्यकाल भनेको एउटा पदमा हो। सचिव भएको उपाध्यक्ष हुन पाउँछ, उपाध्यक्ष भएको अध्यक्ष हुन पाउँछ, तर कोही पनि हुँदै नहुने कुराले अहिले यहाँ तल्लो तबकाको, साना तबकाका, पिछडिएको वर्गका, दलित आदिवासीहरू समेट्न सकिन्न अथवा यिनले अवसर पाएनन् भन्ने कुरा गर्नुभयो। तिनले पनि अवसर पाउन् भनेर 2 अवधि हामीले तोकेका हौँ, तर एउटा पदबाट माथि जाने कुरोलाई चाहिँ खुड्किलोको रूपमा उहाँहरू जान पाउनुहुन्छ र त्यो प्राथमिक तहमा अध्यक्ष, उपाध्यक्ष, सचिव भन्ने पद हुन्छ, त्यसमा कर्मश जान पनि पाउनुहुन्छ र त्यो सकिएपछि जिल्लामा जान पनि पाउनुहुन्छ, जिल्लामा सकिएपछि केन्द्रमा जान पनि पाउनुहुन्छ। त्यसकारण चाहिँ यहाँहरूले त्यसरी बुझिदिनु हुन मैले अनुरोध गर्न चाहन्छु। एउटा अन्तिममा अब सबैभन्दा पनि अन्तिममा गङ्गाजीले हो अरे यो अन्तर्राष्ट्रिय वर्ष 2025लाई अन्तर्राष्ट्रिय वर्ष मान्ने भनेको छ र यो अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार यो अहिलेको विधेयक पनि आएको छ। म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने अस्ति भर्खरै थाइल्यान्डमा अन्तर्राष्ट्रिय संस्थाको एउटा बैठक भएको थियो। त्यो बैठकमा अहिले नेपालले ल्याएको विधेयक एकदम आधुनिक अहिलेको आवश्यकता अनुसार छ भनेर त्यहाँ धन्यवाद पाएको छ र त्यो संस्थाको अध्यक्ष पद पनि नेपालले पाएको छ। त्यसकारण पनि यहाँहरूले के कुरा बुझिदिनु पर्यो भने यो अहिलेको पक्षमा सकारात्मक छ भन्ने कुरो बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ र यहाँहरूले यिनै कुराहरू सबै कुराहरू
धेरै कुराहरू भन्नुभएको छ, त्यतातिर जानुभन्दा पनि म सम्पूर्ण मान्यज्यूहरूलाई पुनः अनुरोध गरेँ, यो आफ्ना कुराहरू आफ्नो ठाउँमा छन्, हाम्रो नियम पद्धति विधि अनुसार हामी अगाडि गइरहेका छौँ। त्यसकारण यहाँहरूले यो अहिले आएको विधेयकलाई समर्थन गरेर आफूले राखेका संशोधनलाई फिर्ता लिएर यसलाई समर्थन गरेर पास गरिदिनुहुनेछ भन्ने विश्वासका साथ मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद। मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथिको 10 बार छलफल सदनमा गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि प्राप्त संशोधन प्रस्तावहरूलाई क्रमशः निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि संशोधन पेश गर्ने संशोधन प्रस्तावकर्ता मान्य सदस्य तुलप्रसाद विश्वकर्मालाई आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने उक्त प्रस्ताव संशोधन प्रस्ताव फिर्ता लिन समय दिन्छु। सम्माननीय अध्यक्ष महोदय, मैले आफ्नो विचारहरू राखिसकेको छु त्यहाँ, त्यसैले यो प्रस्ताव फिर्ता नलिने आफ्नो कुरा जाहेर गर्दछु। मान्य सदस्यहरू, संशोधन प्रस्तावकर्ता मान्य सदस्य तुलप्रसाद विश्वकर्माले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 का विभिन्न दफा तथा उपदफाहरूका सम्बन्धमा पेश गर्नुभएको संशोधन प्रस्ताव फिर्ता नलिनु भएकोले उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि संशोधन प्रस्तावकर्ता मान्य सदस्य तुलप्रसाद विश्वकर्माले राख्नुभएको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि संशोधन पेश गर्ने संयुक्त संशोधन प्रस्तावकर्ता मान्य सदस्यहरूको तर्फबाट मान्य सदस्य विष्णुबहादुर विश्वकर्मालाई आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने उक्त संशोधन प्रस्ताव फिर्ता लिन समय दिन्छु। सम्मान्य अध्यक्ष महोदय, अहिले जुन मैले यो अध्यादेश मार्फत आएको विधेयकलाई जुन मैले संशोधन प्रस्ताव राखेँ, त्यो संशोधन प्रस्तावलाई हाम्रो सम्बन्धित मन्त्रीज्यूले स्वीकार गर्न सक्नु भएन। हामीले अन्यथा केही पनि राखेका थिएन, विशेष गरिकन त्यहाँ आउनै पर्ने हुनै पर्ने जुन छुटेको विषयलाई मात्रै राखेका थियौँ, गरे त्यो स्वीकार गर्न सक्नु भएन। यसो हुँदाखेरि मैले आफ्नो राखेको संशोधन प्रस्तावलाई सरकारले स्वीकार नगरिसकेपछि सरकारले राखेको फिर्ता लियोस् भन्ने प्रस्ताव पनि मैले स्वीकार गर्न सक्दिनँ र म स्वीकार गर्दिनँ। धन्यवाद। मान्य सदस्यहरू, संयुक्त संशोधन प्रस्तावकर्ता मान्य सदस्यको तर्फबाट मान्य सदस्य विष्णुबहादुर विश्वकर्माले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 का विभिन्न दफा तथा उपदफाका सम्बन्धमा पेश गर्नुभएको संशोधन प्रस्ताव फिर्ता नलिनु भएकोले उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देश प्राप्त सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि संयुक्त संशोधन प्रस्तावकर्ता मान्य सदस्यको तर्फबाट मान्य सदस्य विष्णुबहादुर
विश्वकर्माले राख्नुभएको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि संशोधन पेश गर्ने संयुक्त संशोधन प्रस्तावकर्ता मान्य सदस्यहरूको तर्फबाट मान्य सदस्य डाक्टर बेदुराम भुषाललाई आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने उक्त संशोधन प्रस्ताव फिर्ता लिन समय दिन्छु। सामान्य अध्यक्ष महोदय, हाम्रो मन्त्रीजीले आजको ऐन नमान्ने, पुरानो ऐनको सहारा लिने यो ढङ्गको जुन बुझाइरह्यो उहाँमा, त्यसमा मैले दुःख प्रकट गर्नुबाहेक अरू मेरो कुनै ठाउँ रहेन। कस्ता विज्ञ हुन् जसले कानुनले तोकेको सीमा प्राधिकरणले मापदण्ड बनाएर फेर्न सक्छ, हेरफेर गर्न सक्छ भन्छन्। त्यस्ता मान्छे विज्ञ हुन्छन्? को चाहिँ विज्ञ मान्छे छ यस्तो यो देशमा? त्यो विज्ञसँग छलफल गर्न चाहन्छु। म मन्त्रीलाई अनुरोध गर्छु कि त्यस्ता विज्ञलाई भेटाइदिनुहोस्। यस्तो विज्ञ हुन्छ? यो कुनै विज्ञ होइन। यो विज्ञको नाममा यस्तो खालको विज्ञापन नगरौँ, यो राम्रो भएन। र यसरी अहिले बनेको ऐनलाई, पुरानो ऐनले अहिले बनेको ऐनलाई काट्न सक्छ। पुरानो ऐनमा छ भने पनि त्यो पनि संशोधन हुन्छ। अहिलेको विधान ऐन अनुसार नमिलेका प्रावधानहरू पुराना ऐनमा छन् भने ती पनि संशोधन गर्नुपर्ने हुन्छ। त्यसले आज जब हामीले चाहिँ नयाँ ऐन बनायौँ भने त्यसो भए त पञ्चायतकालको ऐनमा चले भइहाल्यो नि, अहिले किन संशोधन गर्नु पर्यो, किन ल्याउनु पर्यो? त्यसले यस्ता खालका तर्क गरेर दिएको जवाफले चित्त बुझ्ने कुरै भएन। त्यस कारणले यो संशोधन हामीले संशोधनहरू पेश गरेका छौँ, ती संशोधनहरू फिर्ता लिने कुरै आउँदैन। फिर्ता नलिने कुरा म जानकारी गराउँछु। धन्यवाद। मान्य सदस्यहरू, संयुक्त संशोधन प्रस्तावकर्ता मान्य सदस्यको तर्फबाट मान्य सदस्य डाक्टर बेदुराम भुषालले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 का विभिन्न दफा तथा उपदफाका सम्बन्धमा पेश गर्नुभएको संशोधन प्रस्ताव फिर्ता नलिनु भएकोले उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि संयुक्त संशोधन प्रस्तावकर्ता मान्य सदस्यहरूको तर्फबाट मान्य सदस्य डाक्टर बेदुराम भुषालले राख्नुभएको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्छु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि संशोधन पेश गर्ने संशोधन प्रस्तावकर्ता मान्य सदस्य श्री कृष्ण प्रसाद अधिकारीलाई आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने उक्त संशोधन प्रस्ताव फिर्ता लिन समय दिन्छु। सम्माननीय अध्यक्ष महोदय, यो विधेयकमा विधान ऐनका थुप्रै प्रावधानहरू मिचिएको छ र मन्त्रीज्यूले स्पष्टीकरण दिने सन्दर्भमा 100 पनि अलिकता राम्रो सङ्केत त्यहाँ केही पनि देखिएन। त्यसले मेरो आफ्नो संशोधन फिर्ता नलिने बेहोरा अनुरोध गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, संशोधन प्रस्तावकर्ता मान्य सदस्य श्री कृष्ण प्रसाद अधिकारीले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 का विभिन्न दफा तथा उपदफाका सम्बन्धमा पेश गर्नुभएको संशोधन प्रस्ताव फिर्ता नलिनु भएकोले उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि संशोधन प्रस्तावकर्ता मान्य सदस्य श्री कृष्ण प्रसाद अधिकारीले राख्नुभएको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्छु।
मान्य सदस्यहरू अब विधेयकको दफा 2 देखि 50 सम्मका दफाहरू मान्य सदस्यहरू अब विधेयकको दफा 2 देखि 5 सम्मका दफाहरू प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको दफा 2 देखि 5 सम्मका दफाहरू बहुमतले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू अब विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ: 1. यस ऐनको नाम सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2081 रहेको छ। यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। मान्य सदस्यहरू अब सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 को प्रस्तावना र नाम विधेयकको अङ्ग बनाइयोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 को प्रस्तावना र नाम विधेयकको अङ्ग बनाइयोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू अब माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 पारित गरियोस् भन्ने प्रस्ताव सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 पारित गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्छु।